स्वागत छ सबैजनालाई क्रिएटर सेन्सेईमा। र लास्ट टाइम पनि हामीले कुरा गरेका थियौँ नेप्सेको बारेमा चाहिँ हाम्रो स्ट्रक्चर म्यापिङ अनुसार 15 मिनटको। ल अहिले चाहिँ बजार अप ट्रेन्डमै छ। अस्ति पनि हामीले कुरा गरे हो, बजार चाहिँ अब यो जोन अथवा 2812 सम्म पुगेर चाहिँ एउटा करेक्सन लिनुपर्ने हो भनेको थियो। लगभग हाम्रो यो जोनमा आएर चाहिँ करेक्सन लिएको छ 2807 देखि 2790 को रेन्जमा। र करेक्सन लिएर अहिलेलाई चाहिँ हाम्रो आइडिएम लिन जाँदैछ। आइडिएम लिइसकेपछि चाहिँ हाम्रो यो पोइन्ट हुन्छ हाम्रो हायर हाई है, यो कन्फर्म हुन्छ हाम्रो। यो कन्फर्म हायर हाई हुने भइसकेपछि अब आइडिएम मुनिको अर्डर ब्लक भनेको हाम्रो यहाँ छ एउटा हैन। यो ग्याप कि यो ग्यापबाट मात्रै पनि बढ्न सक्यो 2720 देखि 2718 हैन। किनभने चाहिँ यो एउटा अर्डर ब्लक हो, हेर्नु आइडिएम मुनिको पावरफुल अर्डर ब्लक भनेको। नभए हाम्रो राम्रो अर्डर ब्लक चाहिँ यो जोनमा छ है। यो ग्रिन मैले जुन बनाएको छु 2697 देखि 2684 चाहिँ हाम्रो एउटा स्ट्रङ पोइन्ट हुन्छ बढ्नको लागि। कि यहाँबाट बढ्दै जानु पर्यो बढ्ने हो भने हैन, किनभने चाहिँ यो जोनसम्म आएर चाहिँ बढ्नुपर्ने हुन्छ यदि बजारलाई बढ्नु छ भने है। तर यदि 2697 देखि 2684 पनि भत्काउँछ भने चाहिँ हाम्रो डेली टाइम फ्रेमको 2626 सम्म आउने देखियो, अथवा यसको यो हार्ड लोको लिक्विडिटी लिएर फर्किन नि सक्यो बजार है। ल यो जुन करेक्सन छ यो करेक्सन भोलि यहीँबाट ट्याप गरेर चढ्छ भने त ठिकै छ। भोलि 2727 भन्दा तल क्लोजिङ चाहिँ दिनु भएन है। 2727 भन्दा पनि तल क्लोजिङ दियो भने चाहिँ डेफिनेटली तलै आउने हो। र त्यस्तो आउने चाहिँ देखिँदैन अहिलेलाई फिलहाललाई चाहिँ है, किनभने हाम्रो अर्डर ब्लकहरू फिल गर्ने बाँकी छ। सो कि यो अर्डर ब्लक हेर्नु 2720 देखि 2711 विथ ग्याप पनि छ यहाँ। 2720 देखि 2711बाट बढ्नु पर्यो मार्केट, कि चाहिँ तपाईँको यो जोन 2697 देखि 2684बाट मार्केट बढेर जानु पर्यो है। ल र यसलाई भत्कायो भने चाहिँ हाम्रो फेरि क्यारेक्टर चेन्ज हुन्छ र हाम्रो फेरि डाउन ट्रेन्ड स्टार्ट हुन्छ 15 मिनटमा। त्यही भएर बेस्ट केस चाहिँ कि यो जोनबाट चाहिँ बजार फर्किनु पर्यो, कि यहाँबाट चढेर फर्किनु पर्यो, कि यहाँबाट फर्किनु पर्यो। र यो बढाइमा चाहिँ है, यो बढाइमा अलिक बल देखियो, राम्रो भोल्युमहरू आउनु थाल्यो भने चाहिँ हाम्रो 2812 ब्रेक हुनु पर्यो पहिलो कुरो। 2812 ब्रेक हुन्छ भने चाहिँ डेली टाइम फ्रेमको हामी 2878 यानि कि 2878 अथवा 2880 सम्म चाहिँ हामी टार्गेट राख्न सक्छौँ। त्यसपछि चाहिँ एउटा करेक्सन आउन सक्ने चान्सेस देखिन्छ नेप्सेमा है। तर यहाँ पुग्नको लागि मैले भनिहालेँ 2812 माथि चाहिँ क्लोजिङ दिनु पर्यो पहिला है। ल र पुग्छ भने त ठिकै हो। यहाँ पुग्दाखेरि चाहिँ आफ्नो स्टकहरू प्रफिट बुकिङ गर्ने काम चाहिँ गर्नु होला है। अब कहाँनिर किन्नु भएको छ, के किन्नु भएको छ, कस्तो कस्तो स्टकहरू लिनु भएको छ त्यो चाहिँ हेरेर तपाईँहरूले प्रफिट बुकिङ गर्न चाहिँ सक्नुपर्छ। ल र एन्ट्री लिनको लागि चाहिँ हामी 2720 देखि 2711 नभए 2797 देखि 2684 को रेन्जमा हामी एन्ट्रीको लागि हेर्न सक्छौँ। त्यस्तो स्ट्रङ एन्ट्री चाहिँ म अहिले सजेस्ट गर्दिनँ हैन। तर यो जोनतिर लिनु पाउनु भएछ भने र हजुरको स्टक पनि राम्रै अर्डर ब्लकतिर यस्तै जोनतिर आछ भने चाहिँ अझै राम्रो। अझै स्मार्ट मनीहरू चाहिँ अझै छिर्नु पर्यो है। त्यति स्ट्रङ छिरेको चाहिँ देखिँदैन अझै पनि, त्यो हिसाबले चाहिँ त्यति स्ट्रङ चाहिँ म सजेस्ट गर्दिनँ। पार्सियलको लागि चाहिँ हामी हेर्न सक्छौँ है। ल यति भन्दै आजलाई मैले राखिदिने भएँ। थ्याङ्क यू सो मच फर वाचिङ एभ्रिवान।